नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा विभिन्न चलचित्रका गीत तथा ट्रेलरबाट यहाँलाई मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। दर्शकबिन, आज पनि हामीले यस्तै विभिन्न सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबार हलहरूमा 3 नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। यो साताबाट रुमालै छ चिनो, बोयफ्रेन्ड र फिङ्गरप्रिन्टले एकसाथ प्रदर्शनी थालेका हुन्। ज्योति फिल्म्सको प्रस्तुतिमा तयार भएको चलचित्र रुमालै छ चिनोलाई दिनेश सिंह ठकुरीले निर्देशन गर्नुभएको हो। सुशान्त कार्की, किशोर खतिवडा, सञ्चिता लुइटेल, रश्मि भट्ट, मिथिला शर्मा लगायतको मुख्य भूमिका रहेको चलचित्र भारतीय लाहुरेको कथामा आधारित छ। मदन घिमिरे निर्देशित चलचित्र बोयफ्रेन्डमा सरोज खनाल, पुष्कर रेग्मी, महिमा सिलवाल लगायतले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। चलचित्रलाई कृष्ण खनालले निर्माण गर्नुभएको हो। नवीन निरौला लिखित निर्देशित चलचित्र फिङ्गरप्रिन्टमा रमेश बुढाथोकी, सरिता लामिसाने, दीपक त्रिपाठी, आयुष्मा कार्की लगायतले अभिनय गर्नुभएको छ। फिङ्गरप्रिन्टमा अनिल श्रेष्ठको लगानी रहेको छ। चलचित्र पुरानो बुलेटको ट्रेलर सार्वजनिक भएको छ। चलचित्रको ट्रेलरमा अनुप विक्रम शाही, वर्षा शिवाकोटी, माला लिम्बू लगायत कलाकार फिचर हुनुहुन्छ। क्रेजी इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्रलाई भीषण राईले निर्देशन गर्नुभएको हो। सन्तोष राई कार्यकारी निर्माता रहनुभएको चलचित्रमा दिपेन्द्र लिम्बू, वीरेन साम्बा, टिकाराम राई र अशोक साम्पाङ राई निर्मातामा हुनुहुन्छ। चैत 1 प्रदर्शनमा आउने चलचित्रमा कविता आले, शिव मुखिया, कृष्ण भक्त महर्जन, शिरोमणि दवाडी, दिवज राई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्र खागको ट्रेलर सार्वजनिक भएको छ। सोमबार पत्रकार भेटघाटमा चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। कार्यक्रममा चलचित्रको पोस्टर पनि रिलिज गरियो। खागलाई मनोज पण्डितले निर्देशन गर्नुभएको हो। चलचित्रले गैंडा संरक्षणलाई जोड दिन्छ। कमलजङ कुँवरद्वारा लिखित पुस्तक गैंडालाई 4 यस चलचित्र आधारित छ। चलचित्र खागमा प्रवीण खतिवडा, पुष्कर गुरुङ, आशान्त शर्मा र निर्देशक स्वयं मुख्य भूमिकामा हुनुहुन्छ। प्रमिला कुँवर निर्मित चलचित्रको रिलिज मिति 24 तय गरिएको छ। दीपक बज्राचार्यको छायाङ्कन रहेको चलचित्रमा पदम तिमल सिन्हाको सम्पादन रहेको छ। चलचित्र आप्पाको दोस्रो गीत सार्वजनिक गरिएको छ। अनमोल गुरुङको शब्द तथा सङ्गीत रहेको साँझ परेपछि बोलको गीतमा अनमोल र स्नेहश्रीले आवाज दिनुभएको छ। सङ्गीत संयोजन भने सैकत देवको हो। आप्पामा दयाहाङ राई, अरुणा कार्की र तुलसी घिमिरेको साथमा नवकलाकार सिद्धान्त राज तामाङ, अल्लुना काबो लेप्चा लगायतको अभिनय रहेको छ। रुदेन सादा लेप्चा निर्मित चलचित्रलाई अनमोल गुरुङले निर्देशन गर्नुभएको हो। शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहेको चलचित्र आप्पा वर्ष 2076 जेठ 24 प्रदर्शनमा आउनेछ। चलचित्र कागज पत्रको ट्रेलर सार्वजनिक भएको छ। बुधबार काठमाडौँको बिग मुभिजमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले ट्रेलर देखाएको हो। अहिलेको युवा पुस्ताको विदेश जाने सोच र लहरका साथमा विभिन्न व्यक्तिहरूको बाध्यता ट्रेलरमा झल्किन्छ। नक्कली विवाह, कागजी तालमेल र सम्झौता चलचित्रको द्वन्द हो। चलचित्रका अधिकांश कलाकार ट्रेलरमा चित्रित हुनुहुन्छ। अपिल विष्टको लेखन तथा निर्देशन रहेको चलचित्रमा भोलाराज सापकोटा, सरिता गिरी, नाजिर हुसेन, शिल्पा मास्के, लोकेन्द्र लेखक, जीवन भट्टराई, लक्ष्मी बरदेवा लगायतको कलाकारहरूले अभिनय गर्नुभएको छ। नीरज सिंह विष्ट कार्यकारी निर्माता रहनुभएको चलचित्रमा खिलेन्द्र तिम्सिना, मुकेश रेग्मी र प्रजापति शिवाकोटी निर्माताका रूपमा हुनुहुन्छ। किरण न्युपाने र सरस्वती श्रेष्ठको नाम सह निर्मातामा रहेको छ। चलचित्र कागजपत्र चैत्र 8 प्रदर्शनमा आउनेछ। चलचित्र साइलीको गीत सार्वजनिक भएको छ। हर्क सावतले लेख्नु भएको प्याट प्याटे बोलको गीतमा सुशान्त गौतमले सङ्गीत र स्वर दिनुभएको छ। गीतको भिडियोमा गौरव पहाडी, मेनुका प्रधान, दयाहाङ राई र केनिपा सिंहलाई चित्रित गरिएको छ। साइलीलाई रामबाबु गुरुङले निर्देशन गर्नुभएको हो। पुष्कर गुरुङ, माओसे गुरुङ, प्रकाश घिमिरे, अरुणा कार्की, लोकेन्द्र लेखक, सरोज अर्याल लगायतले पनि चलचित्रमा अभिनय गर्नुभएको छ। हेमन्त राणा, विशाल गुरुङ, अर्जुन पोखरेल, मोहन थापा निर्मित चलचित्र साइली चैत 15 प्रदर्शनमा आउनेछ। चलचित्र कप्समा समावेश तिमी र म बोलको गीत रिलिज गरिएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण पछिले गीत देखाएको हो। विजय घिमिरेको शब्द र सङ्गीत रहेको गीतमा नितु घिमिरे र विजय स्वयंले आवाज दिनुभएको छ। शिशिर खातीले कोरियोग्राफी गर्नुभएको गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार अनुप विक्रम शाही,
र सन्दीपा लिम्बू फिचर हुनुहुन्छ। सम्राट साकेको निर्देशन रहेको चलचित्र कप्समा अनुप र सन्दीपासँगै अमित गिरी, रामराजा छेत्री, पूरण जोशी, नन्दु श्रीवास्तव, सुन्दर श्रेष्ठ, बब्लु विक्रम थापा, अनुपमा भण्डारी, रोशन सुवेदी लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। आर्या मुभिज र सारा श्री मुभिजको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र आउँदो वैशाख 27 प्रदर्शनमा आउनेछ। कप्समा राम साक्यको लगानी रहेको छ। चलचित्र जानी नजानीको ट्रेलर रिलिज गरिएको छ। काठमाडौँमा शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले ट्रेलर देखाएको हो। ट्रेलरमा चलचित्रका अधिकांश मुख्य कलाकार चित्रित हुनुहुन्छ। सामिपी राज तिमल सिन्हाको कथा, पटकथा र संवादमा बनेको लभ स्टोरी जनराएको चलचित्रलाई वसन्त अधिकारीले निर्देशन गर्नुभएको हो। रोशनी इन्टरटेनमेन्टको ब्यानरमा रोशनी केसी प्रस्तुतकर्ता रहनु भएको चलचित्र जानी नजानीलाई मुदनाथ खनाल र सागर काजी मालीले निर्माण गर्नुभएको हो। चलचित्रमा सञ्जय लामाको छायाङ्कन, वसन्त घरती मगरको भिएफएक्स, कविराज गहतराज, प्रवीण सिंह र शिशिर खातीको कोरियोग्राफी, अर्जुन पोखरेलको सङ्गीत र अर्जुन जीसीको सम्पादन रहेको छ। मनिष श्रेष्ठ, नम्रता श्रेष्ठ, सन्नी सिंह र निरिसा बस्नेतको मुख्य अभिनय रहेको चलचित्र जानी नजानी चैत 1 प्रदर्शनमा आउनेछ। यो छोटो ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, चित्रपटमा अब पालो रहेको छ ब्याक स्टोरीको। ब्याक स्टोरी, आजको ब्याक स्टोरीमा हामीले चलचित्र वितरक उज्ज्वल पौडेलसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। आजको ब्याक स्टोरीमा हामीले विशेषतः नेपाली चलचित्र तथा विदेशी चलचित्र वितरणको विषयमा कुराकानी गर्न गइरहेका छौँ। दर्शकहरू हलमा आउनको लागि निकै बाधा परिरहेको छ भन्ने कुराहरू यदा कदा सुनिन्छ। नेपाली चलचित्रहरू त हलमा नै जान छोड्नुभयो भन्ने पनि कुराहरू आउँछ। कति कलाकारहरू, कति निर्माताहरूले दर्शक हराएको सूचना भनेर पनि त्यस्तो व्यङ्ग्य पनि गर्नुभएको थियो। किन नेपाली चलचित्रमा दर्शकहरूको कमी भइरहेको छ र नेपालमा विदेशी चलचित्रको अवस्था के छ, त्यसले के कस्तो प्रभाव पारेको छ, आज यो विषयमा नेपाली र विदेशी दुवै चलचित्रको वितरक हुनुहुन्छ उज्ज्वल पौडेल। स्वागत छ उज्ज्वल। नमस्कार। हजुर, मैले प्रसङ्ग निकालिसकेको छु। विशेष गरी नेपाली चलचित्रको बारेमा पहिला कुराकानी गरौँ अनि विदेशी चलचित्रतर्फ लागौँ होला। केही हप्ता अगाडि, लगभग 2 अगाडि, एकजना निर्माताले दर्शक हराएको सूचना भनेर फेसबुकमा लेखेर व्यङ्ग्य गर्नुभएको थियो। त्यस्तै प्रकारको त्यही आशय आउने थुप्रै कुराहरू नेपाली चलचित्रमा भए, तपाईँले कसरी बुझ्नु भएको छ कि नेपालमा नेपाली चलचित्रका दर्शक हराएकै हुन्? त्यस्तो त लाग्दैन होइन। खासमा हाम्रो यो चलचित्र क्षेत्र भनेको यस्तो एउटा इन्डस्ट्री हो होइन, वेदरले पनि यसलाई असर गरेकै हुन्छ होइन। अब तपाईँको जाडो भयो, सबैभन्दा पहिला इफेक्ट चलचित्र क्षेत्रलाई गर्छ। गर्मी भयो, त्यसले पनि इफेक्ट गरेकै हुन्छ। अब भुइँचालो गयो, सबैभन्दा धेरै चलचित्र क्षेत्रलाई इफेक्ट गर्छ होइन। त्यस्तै अब अहिले पछिल्लो 1-1.5 महिनादेखि त अत्याधिक जाडोले गर्दा पनि अलिक फिल्म कम चलिआ होला कि होइन, होइन भन्दाखेरि राम्रो कन्टेन्ट भएको फिल्महरू चाहिँ चलिराखेकै छन् जस्तो लागिरहेछ मलाई। किन भन्दाखेरि छक्का पन्जा पछिल्लो उदाहरण, त्यस पछाडि प्रसाद भन्ने सिनेमा हामीले नै चलायो हो होइन, राम्रो चल्यो छक्का पन्जा, राम्रो चल्यो। मेरो विचारमा दर्शक हराएको होइनन् होइन, अलिकति हाम्रो कन्टेन्टको पनि अलिकति त्यसमा ठुलो हात हुन्छ। त्यस पछाडि चाहिँ चलचित्र क्षेत्रमा एउटा लक भन्ने कुरा पनि के हो, सबैतिरबाट एउटा जोड्नुपर्ने रहेछ कि। त्यसको लागि अब राम्रो समय हुनु पऱ्यो, फिल्म पनि आफूमा राम्रो हुनु पऱ्यो, र मूल कुरा चाहिँ कन्टेन्ट राम्रो हुनु पऱ्यो र समय राम्रो हुनु पऱ्यो। जस्तो यहाँले 2 इक्जाम्पल दिनुभयो चलेका चलचित्रको, यहाँले नै डिस्ट्रिब्युसन गर्नुभएको थियो एक चलचित्र। अब वर्षमा 3-4 अथवा 2 चलचित्र हिट भएर ती चलचित्रले पैसा कमाएर लगानी उठाएर मात्रै त 100 चलचित्र भन्ने इन्डस्ट्री त धानिँदैन होला, यस अर्थमा पनि उहाँहरूले भन्नुभएको हो कि? त्यो पनि हुनसक्छ, तर म चाहिँ के सुझाव दिन्छु भन्दाखेरि सङ्ख्याभन्दा पनि गुणमा चाहिँ हाम्रो निर्माताहरूले पनि अलिकति ध्यान दिनु पऱ्यो होइन। फिल्म चाहिने भन्दा धेरै नै बनिरहे जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि एकै हप्तामा 2-3 फिल्महरू जुन लागिरहेको हुन्छन्, कहिलेकाहीँ 4 पनि लाग्छ होइन। एक त अब के भन्दाखेरि
हाम्रो नेपालीहरूको त्यति पर्चेसिङ पावर पनि जुन हिसाबले सिनेमा बनिरहेको छ त्यति छैन, किनभने नेपाली सिनेमा खालि काठमाडौँमा मात्रै चल्ने पनि होइन, काठमाडौँ बाहिर पनि चल्ने हो होइन, र एउटा दर्शकले कतिवटा सिनेमा हेर्ने, मतलब एउटा एउटा नेपाली सिनेमा हप्तामा दुईवटा रिलिज भयो, थोरैमा पनि रिलिज भइरहेछ आजको परिप्रेक्ष्यमा, कहिलेकाहीँ जस्तै आज एउटा तिनवटा फिल्म रिलिज भयो होइन, भन्दा त्यो हिसाबले तपाईँको महिनामा आठवटा फिल्म रिलिज हुने भयो, दुईवटा दुईवटाको एभरेजमा रिलिज हुँदा पनि, त्यसै गरी हिन्दी पनि एउटा दुईवटा सिनेमा आइरहन्छ, अनि दुईवटा फिल्म एक महिनामा हिन्दी आयो भने पनि दसवटा सिनेमा हुन्छ होइन, र एउटा दर्शकले कतिवटा सिनेमा हेर्ने एक महिनामा, त्यो हामीले आफैले पनि विचार गर्ने कुरा हो, किन भन्दाखेरि हाम्रो प्रोडक्ट धेरै भयो होइन, र त्यो प्रोडक्ट अनुसारको हामीसँग त्यो प्रोडक्टलाई सेल गर्ने ठाउँ हामीसँग कम छ। जस्तो अघि यहाँले एउटा कुरा भन्नुभयो, प्राकृतिक विपत्तिलाई छोडेर हामीले हेर्दाखेरि प्राकृतिक विपत्ति जस्तो भूकम्प लगायतका प्राकृतिक विपत्तिमा त चलचित्रहरू कहीँ पनि चल्दैन, त्यो छोडेर जस्तो पानी पर्दा अथवा चाहिँ जाडो हुँदा या अत्याधिक गर्मी हुँदा होइन, फेरि नेपाल त्यति धेरै गर्मी ठाउँ पनि भएन, गर्मीलाई छोडेर हेर्दाखेरि होइन तराई क्षेत्र छोडेर हेर्दाखेरि ठुलो सङ्ख्यामा पाहाडमा जस्तो काठमाडौँ पोखरामा चाहिँ अलि ठुलो सियर देखिन्छ, अहिले बिस्तारै चितवनमा बढ्दैछ अलिकति गर्मी भयो भने, ती चिजहरू फेरि विदेशी चलचित्र तिनै समयमा लाग्दा चाहिँ नेपालमा चल्ने गरेको पनि देखिएको छ, तर नेपाली चलचित्रलाई फेरि जाडो पनि लाग्छ पानी पनि पर्छ होइन, त्यो दर्शकको मनोभावना नै त्यस्तो हो कि यहाँको यो वितरणको अनुभवले चाहिँ के भन्छ? वितरणको अनुभवले हेर्नुहोस्, मौसमले हिन्दी फिल्मलाई पनि इफेक्ट गर्छ, नगर्ने चाहिँ होइन, किनभने पछिल्लो उदाहरणमा तपाईँको अब सिम्बा पनि मैले नै डिस्ट्रिब्युसन गरे मुभी होइन, इन्डियामा तपाईँको लगभग 250 करोड रुपियाँ त्यसले उठाएको फिल्म हो, हामीले मुस्किलले नेपालमा त्यसको लगानी मात्रै उठाउन सक्यौँ, त्यतिखेर तपाईँको अलिकति वेदरले हामीलाई साथ दिएन, पानी पनि परेको थियो, जाडो पनि थियो होइन, अनि हिन्दीमा पनि त्यस्तो हुँदैन भन्ने छैन। समग्रमा यहाँको आशय चलचित्र गुणस्तर बन्नु पऱ्यो र थोरै बन्नु पऱ्यो, थोरै भन्दाखेरि मतलब निर्माताहरूले पनि होइन, जस्तै आज मेरो एउटा फिल्म आउँदैछ भन्दाखेरि अर्को हप्ता लगाइदिए पनि हुन्छ होइन, अर्को निर्माताले अर्को हप्ता लगाइदिने, अर्को निर्माताले अर्को हप्ता लगाइदिने, तिनवटा फिल्म लाग्ने ठाउँमा पालो आउँदैन भन्ने डर पनि, अब मेरो विचारमा अब यसलाई रेगुलेट गर्नलाई त अब फिल्म नै कम बन्नुपर्छ कि जस्तो पनि लागिरहेको छ मलाई चाहिँ, किन भन्दाखेरि धेरै फिल्म हुन्छ अब पालो आउँदैन भनेर एकैपल्ट तिनवटा चारवटा सिनेमा लगाउँदाखेरि त कुन सिनेमा हेर्ने कुन नहेर्ने जस्तो भइरहेको छ। अब यसमा जस्तो कसैको फेरि मौलिक हक पनि रह्यो लगानी गर्न पाउने, नेचुरली मौलिक हकको कुरा त्यसलाई रोक्न पनि सक्दैन, त्यसलाई रोक्न पनि सकिएन, अब यसलाई न्यूनीकरण त गर्नुपर्ने जरुरी छ। फेरि यहाँले बुझ्दाखेरि यहाँको झन्डै 40 दशक लामो, 40 दशकभन्दा पनि अझै लामो चाहिँ फिल्मी यात्रा छ, यहाँको ब्याकग्राउन्ड नै फिल्मी ब्याकग्राउन्ड छ पहिलेदेखि नै, यहाँले थोरै चलचित्र बन्दाखेरिदेखि लिएर आज 125-130 चलचित्र वर्षमा बनुन्जेलसम्म चाहिँ यहाँ फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ भने तपाईँले चाहिँ कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ, यदि निर्माताले यो कार्यक्रम हाम्रो हेर्नुभएको छ भने उहाँलाई सुझाव दिँदाखेरि मैले के गर्दाखेरि चाहिँ मैले राम्रो चलचित्र र थोरै चलचित्र बनाउन सक्छु भन्ने कुराको तपाईँले बुझ्नु भएको छ, के सुझाव राय दिन सक्नुहुन्छ यहाँले? होइन, यो त तपाईँको कस्तो भन्दाखेरि कुन सिनेमा चल्छ कुन सिनेमा चल्दैन भन्ने कुरा त स्वयं भगवान्लाई पनि भन्नु गाह्रो हुन्छ होला होइन, अब थोरै बनेर मात्रै चल्छ भन्ने पनि त्यो पनि मान्यता छैन, थोरै बनेर राम्रो बन्दैन भने त्यसको पनि कुनै अर्थ हुँदैन, तर अब मैले थाहा पाउँदाखेरि पहिला हामीले सिनेमा बनाउँदाखेरि वैशाखमा मैले सिनेमा रिलिज गरिरहेको छु भनेदेखि अर्को निर्माताले वैशाखमा सिनेमै रिलिज गर्नुहुन्न थियो, कमसेकम पनि थोरै एक महिना पछाडि अर्को चलचित्र निर्माताले फिल्म रिलिज गर्नुहुन्थ्यो, पहिला त्यो जुन बेलामा हाम्रो गोपीकृष्ण फिल्म बनेको थिए, तिलहरी परिवार, त्यो समयमा कमसेकम एक महिना डेढ महिना अझै तपाईँको अलि ठुलो फिल्मसम्म त होइन, यसलाई त एक महिना होइन हामी दुई महिना पछाडि रिलिज गरौँ त्यतिसम्म पनि हुन्थ्यो थाहा पाउँदाखेरिसम्म पनि। अब नेपाली चलचित्रमा जस्तो धेरै नयाँ मेकरहरू पनि हुनुहुन्छ,
जो एउटा इन्भेस्टरको रूपमा मात्रै आउनु भएको छ उहाँहरूले आफूलाई मेकर भने तापनि रियल मेकरको खाँचो देखिन्छ नेपालमा अझै पुगेको छैन. खालि लगानी गर्नु मात्रै सिनेमा बन्नु होइन भन्ने कुराहरू पनि उहाँहरूले बुझ्न जरुरी रह्यो होइन. तपाईँले उहाँहरूको फिल्म लिने सन्दर्भमा कसरी लिनुहुन्छ? चर्चा भएको फिल्म लिनुहुन्छ अथवा चाहिँ फिल्म लिएपछि चर्चा गराउने कोसिस गर्नुहुन्छ अथवा कसरी लिनुहुन्छ नेपाली फिल्म लिँदाखेरि? होइन, फिल्म लिँदाखेरि के हुन्छ भन्दाखेरि अब चर्चा भएको फिल्म भन्दा पनि अलिकति त्यसमा त्यसको स्टार कास्ट कस्तो छ, फिल्म कसले डाइरेक्सन गरिराख्नु भएको छ होइन, त्यो सब कुराहरू पनि अलिकति मायने राख्छ. र फिल्म लिइदिनु भन्नुलाई त सबैजनाले भन्नुहुन्छ, हामीले त्यति फिल्म लिएर रिलिज गर्नै सक्दैनौँ. नेपाली फिल्म जेनरली हामीले म आफै त्यही भएर महिनामा एउटा दुईवटा फिल्मभन्दा हामी धेरै लिन लिएको पनि छैनौँ र लिँदा पनि लिँदैनौँ. किन भन्दाखेरि त्यति लिएर त्यसलाई स्पेसै दिन सक्दैनौँ हामीहरूले, किन नेपाली फिल्म नै यति धेरै आइरह हुन्छन् होइन. र सकभर एउटा नेपाली फिल्ममाथि अर्को फिल्म न भिडियोस् भन्ने हाम्रो चाहिँ उद्देश्य रहन्छ. तर आगामी हप्ता यहाँहरूले लिनुभएको चलचित्र क्याप्टेनसँग ब्रेकअप भिड्दैछ होइन, यो लगभग अन्तिम प्रश्न पनि हो. अब यहाँनिर के विश्लेषण गरिएको छ भने दुई सम्भावना बोकेका राम्रा चलचित्रहरू नभिडेको भए हुन्थ्यो भन्ने पनि छ. यो हाम्रो पनि एकदम पहल किन रहेन, एकजना पछाडि जाने अथवा अगाडि आउने निर्माताहरूमा एउटा के देखियो भन्दाखेरि एउटा इगोको हो कि अब के हो कि होइन, तपाईँको एउटा सानो छुट्टी एक दिन दुई दिनको छुट्टी देख्दा पनि तपाईँको चारवटा सिनेमा रिलिज गर्ने होइन, अनि पेसेन्स नै छैन कि, अब यो डेटमै आउँछु भनेपछि उहाँहरू आउने आउने. र त्यसको पछाडि चाहिँ के हुन्छ भने निर्मातालाई फेरि अब यहाँ तपाईँको हुन्छ नि प्रदेश प्रदीप ग्रुपहरू पनि हुन्छन् होइन, मैले फिल्म डिस्ट्रिब्युसन लिएँ भन्दाखेरि अर्को डिस्ट्रिब्युटरले होइन त्यो डेटमा म सिनेमा लगाइदिन्छु पनि भन्लान्. र अहिले यो क्याप्टेन र ब्रेकअपको केसमा तपाईँलाई थाहा छ कि छैन होइन, ब्रेकअप पनि मेरै फिल्म थियो, ब्रेकअप मैले नै लिएको थिएँ. यो फिल्म पुस 27 गते गर्ने भनेर रिलिज गर्ने भनेर मैले लिएको थिएँ र पुस 27 गते रिलिज गर्ने सिनेमा चाहिँ एकैपल्ट आएर यो फागुन 17 रिलिज हुने, मैले पुस 27 फिल्म रिलिज हुने 10 गते मात्रै थाहा पाएँ निर्माताले एकतर्फी रूपमा चाहिँ हामीसँग कुनै सल्लाह नगरिकन, किन क्याप्टेन मैले नै लिएको फिल्म हो, अब मैसँग ल्याइदिनु भयो उहाँले. तपाईँलाई नै थाहा थिएन, मलाई पनि थाहा थिएन. र एकैपल्ट यो तपाईँको मिडियामा आएपछि मैले थाहा पाएँ. त्यस पछाडि हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, हेर्नुहोस् मैले लिएको सिनेमा हो, कमसेकम त्यो डेटमा चाहिँ नआउँ, हामी 17 क्याप्टेन आउँदैछ भने हामी 22 आउँ भनेर भनेको, उहाँले मान्दै मान्नु भएन. नमानेपछि मैले बाध्य भएर चाहिँ ल यो सिनेमा म रिलिज गर्न सक्दिनँ, तपाईँ आफ्नो हिसाबले रिलिज गर्नुहोस् भनेर मैले छोड्नु पऱ्यो सिनेमा. जस्तो कस्तो पनि देखिएको छ भने मैले पहिला बुक गरेको डेट हो, म किन पछाडि जाने भन्ने खालका समस्याहरू यस अगाडि पनि आएका थिए. यो चलचित्रमा पनि त्यही भएको होइन, हाम्रो त अलरेडी तपाईँको पुसमा यो क्याप्टेन त मसँग एग्रिमेन्ट छ, के भन्छ ब्रेकअपको होइन, पुस तपाईँको अन्तिममा रिलिज गर्ने भनेर हामीले सम्झौता गरेर फिल्म किनियो भनेपछि यो कसले पहिला डेट लिएको भन्ने कुराको विवाद पनि होइन, होइन केही विवाद थिएन, यो केही विवाद थिएन. क्याप्टेनको डेट पहिले नै डिक्लियर थियो फागुन 17 होइन, ब्रेकअपले चाहिँ तपाईँको डेट सार्नु भएको. कस्तो दुर्घटनाको सम्भावना देख्नुहुन्छ यो हप्ता? होइन अब त्यो त अब भोलि तपाईँको कन्टेन्टले बताउला होइन, कन्टेन्टले बताउने कुरा हामीले बलियो छ त्यो नै अगाडि बढ्छ भने जसको अब सिनेमा राम्रो छ त्यही चल्छ. अघि पनि चलचित्र सबै नेपाली चलचित्रहरू चल्नुपर्छ, सबै नेपाली चलचित्र सफल हुन् भन्ने हाम्रो चाहना हो, तर त्यसमा गुणस्तर हुनु पर्यो. जुन राम्रो चलचित्र छ ती सबै सफल हुन् भन्ने चाहिँ नेचुरली अब मलाई त मैले लिएको सिनेमा हो, क्याप्टेन मैले लिएको सिनेमा हो होइन, त्यही बढी चलोस् भन्ने मलाई छ पक्कै पनि होइन. आजको दिनमा अब अलिकति पब्लिसिटी पनि राम्रै देखिरहेको छु, तर पनि नेपाली चलचित्रहरू राम्रो बनेका छन् भने चल्नुपर्छ भने हाम्रो नराम्रो चलचित्रहरू चल्दाखेरि चले भने चाहिँ फेरि धराशय हुन्छ भन्ने पनि त्यो पनि छ. तर नराम्रो सिनेमा आफै चलिया छन् जस्तो मलाई लागेको छैन, नराम्रो सिनेमा चलेका छैनन्, राम्रो सिनेमा नै चलेका छन्. हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण केही कुराहरू रहे डिस्ट्रिब्युसनको बारेमा, सिनेमाको अवस्थितिको बारेमा नेपालमा विशेष गरी होइन. कति कुराहरू यो मेकरहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरू पनि क्लियर हुनुभयो होला, र हाम्रा दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि यो विषयमा क्लियर हुनुभयो भन्ने मलाई विश्वास लागेको छ. समयको लागि यहाँलाई हार्दिक धन्यवाद. हजुर, धन्यवाद, नमस्ते. छोटो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा.
नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम चित्रपटमा हामीले तपाईँलाई विभिन्न गतिविधिहरूको साथमा मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, नेपालमा वर्षेनी सयौँको संख्यामा चलचित्रहरू बनिरहेका छन् र उत्तिकै संख्यामा रिलिज पनि भइरहेका छन्। चित्रपटमा अब पालो भएको छ, अब रिलिज हुन बाँकी रहेका केही चलचित्रहरूका बारेमा छोटकरीमा जानकारी तथा मनोरञ्जन प्रदान गर्ने स्पेशल रिपोर्ट। फागुन 17 चलचित्र क्याप्टन प्रदर्शनमा आउँदैछ। प्रदर्शन मिति नजिकै जाँदा चलचित्रको प्रचार प्रसार पनि व्यापक भइरहेको निर्माण पक्षले बताउँछ। अनमोल केसी स्टारर चलचित्रलाई दिवाकर भट्टराईले निर्देशन गर्नुभएको हो। सुपर काजल फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र क्याप्टनमा अनमोलसँगै उपासना सिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्रकार, विल्सन विक्रम राई, राजाराम पौडेल, सरोज खनाल, सूर्यमाला खनाल, बुद्धि तामाङ, अमित श्रेष्ठ, प्रियङ्का एमभी लगायत कलाकारहरूले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। अनमोल अभिनीत सबै चलचित्र सफल छन्। अनमोल हुनुले पनि चलचित्र क्याप्टनको चर्चा निकै चुलिएको छ। अनमोललाई लिनु भनेको चलचित्रको लगानी सुरक्षित हुनु हो त भन्ने प्रश्नमा निर्देशक दिवाकर यसो भन्नुहुन्छ। त्यो चाहिँ हेर्नु, सबैभन्दा मेरो काम भनेको बेस्ट फिल्म दिने हो। मैले हाम्रो सकेको टिमले कसरी हुन्छ, हामीले सबैको एफोर्टले एउटा राम्रो चलचित्र दिने हो। व्यापार डेफिनेटली फिल्मसँग जोडिन्छ, किनभने एउटा प्रड्युसरलाई फाइनली इन्भेस्ट गरिसकेपछि हामी इन्भेस्ट लाई चाहिँ एकदम राम्रोसँग रिटर्न आयो र प्लस हामीलाई धेरै प्रफिट भयो भने डेफिनेटली इन्डस्ट्री अगाडि ग्रो हुनसक्छ। त्यस कारणले बेस्ट फिल्म जब हामीले दिन्छौँ, 2 करोड होइन कि आज देख्नु भएको छ, हिजो हामी 1 करोड नेपाली फिल्म 1 करोड बिजनेस गरौँ भन्दाखेरि 1 करोड भन्थ्यौँ, आज 20 करोडको ऱ्याङ्कमा हामी पुगेको छौँ। त्यो नेपाली फिल्मले गरेको प्रगति हो। त्यस कारणले म के भन्न चाहन्छु भने हामीले बेस्ट फिल्म दियौँ भने हाम्रो पनि मार्केट बढ्दै जान्छ। त्यस कारणले व्यापार 2 करोड, अनमोल केसीले चाहिँ 2 करोड सेभ भन्दा नि हामीले 2 करोड मात्र होइन कि कसरी नेपाली फिल्मको व्यापार बढाउने भन्ने कुरामा सोच गर्नुपर्छ, त्यसको लागि राम्रो चलचित्र बनाउनुपर्छ। त्यो कुरामा हामी म लगायत मेरो पछाडिको 20 जना मान्छेहरू छ जो चाहिँ दिनरात खटेर काम गर्छौँ। आई थिङ्क यसको आउटपुटले अझ नेपाली फिल्मलाई एक लेभल माथि लाग्छ जस्तो लाग्छ मलाई। सामिपी राज तिमल सेनाको कथा रहेको चलचित्र क्याप्टनमा कविराज गहतराजको कोरियोग्राफी, अर्जुन पोखरेलको सङ्गीत, चन्द्र पन्तको द्वन्द, सुदीप बरालको डिओपी, नवराज उप्रेतीको छायाङ्कन र दीर्घ खड्काको सम्पादन रहेको छ। क्याप्टनलाई कलाकार तथा निर्देशक भुवन केसीले निर्माण गर्नुभएको हो। फागुन 17 प्रदर्शनमा आउने अर्को चलचित्र हो द ब्रेकअप। हेमराज विसीले निर्देशन गर्नुभएको चलचित्र पूर्णतया प्रेम कथामा आधारित छ। चलचित्रको कथा पटकथा पनि उहाँले नै लेख्नु भएको हो। द ब्रेकअपमा श्रीमान देशराज जोशी र शिल्पा मास्केले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। लभ रोमान्टिक चलचित्र मन पराउनेहरूका लागि एउटा राम्रो प्याकेजको चलचित्र बनेको निर्माण पक्ष बताउँछ। मुख्य कलाकार आशीर्मान र शिल्पा पनि दर्शकको रेस्पोन्सले उत्साहित हुनुहुन्छ। आशीर्मान भन्नुहुन्छ, कलेजहरूमा पाएको सकारात्मक कमेन्टले एकदम एक्साइटेड छु, अघिल्लो चलचित्र भन्दा यसको काम दर्शकलाई झनै मन पर्न सक्छ। चलचित्रमा आशीर्मान र शिल्पासँगै रेमन दास श्रेष्ठ, इच्छा कार्की र सरोज खनालले पनि मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। रूपक थापा, दीपक खतिवडा, रेणु राणा र निर्देशक विसीले निर्माण गर्नुभएको चलचित्र द ब्रेकअपमा नरेन्द्र मैनालीको छायाङ्कन र सुरेन्द्र पौडेलको सम्पादन रहेको छ। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। अर्को हप्ता यसै समयमा हामी विभिन्न सामग्रीहरूसहित पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.